हेलो एभ्रिवान रेणुकालाई चाहिँ खोकी लागेको छ रुगा लागेको छ ऊ अलिकति गाली पनि खाएको छ यसरी जुठ हाल्नु हुँदैन अहिले यो दुईटा दबाई मिसाएर त्यही खाऊ न यो दुईटा दबाई मिसाएर बच्चाहरूलाई दबाई खुवाउँदा क्या राम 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 मान्छेहरू भन्छ नि तँलाई दबाई खुवाउँछु भन्दै तर्साउँछ बच्चालाई चाहिँ यसरी डर देखाउनु हुँदैन अब उनीहरूलाई चाहिँ निको हुन्छ भनेर अलिकति मनोबल दह्रो बनाउनु पर्छ अब हेर्नु है कस्तुरी भुसन तपाईँहरूले खुवाउनु भएको छ भने थाहा हुन्छ कति कडा हुन्छ भन्ने कुरा हनी टसमा मिसाउनु पर्छ हनी टसमा मिसाएर अब उता चाहिँ ल अब उसले खाएको हेर्नु है उसले हामी खाने लुगाम लाग्छ है ल खाइदिनु मिठो त अलिकति त हुँदैन नि दबाई भन्ने कुरा मिठो हुन्छ त होइन काजी ए दबाई कसरी खाने भने दबाई तपाईँहरूको पनि छोराछोरीलाई दबाई खुवाउन गाह्रो छ भने हेर्नु सिक्नु है होइन काजी अनलाइनमा मगाउनु अरे हामीसँग दबाई पाउँछ साँच्ची खोइको दबाई पाउँछ अनलाइनमा मगाउनु अरे क्या मेरो छोरी त फेरि बच्चैदेखि व्यापार गर्नु जान्ने भयो के गर्नु हालेर पठाइदिन्छु बहिनी यो पानी पनि खाइदियो बाई बाई यस्तै भिडियोको हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट छिटो गरिदिनु होला बाई बाई सी यु नेक्स्ट भिडियो भन्नुहोस् नेक्स्ट भिडियो अर्को भिडियोमा भेटौँला हामी